ओके नमस्ते, फेरि पनि अर्को भ्लगमा तपाईँहरूलाई धेरैभन्दा धेरै स्वागत छ। टुडे इज अनदर सटरडे एन्ड आज चाहिँ अलिकति हाम्रो डेली कामलाई विश्राम दिँदै आज हामी फेरि पनि यसो झापाको केही ठाउँहरूलाई एक्सप्लोर गरौँ र आफ्नो यो टाइमलाई पनि युटिलाइज गरौँ र अलिकति इन्जोय पनि गरौँ भन्ने हिसाबले आज पनि साइक्लिङ राइडमा हिँड्दैछौँ। सो हेल्थलाई पनि राम्रो हुन्छ, प्लस अलिकति माइन्ड पनि रिफ्रेस हुन्छ भन्ने सोचाइका साथमा। र रेगुलर त हामी 3 विक हुन्छ आजसम्म गइरहेका छौँ, हेरौँ कहाँसम्म कति दिनसम्म हामी यसरी रेगुलर साइक्लिङमा जान सक्छौँ त्यो भने बिस्तारै थाहा हुन्छ, किनभने कामको चापा चापा लकडाउन बिस्तारै खुल्दै गइसकेपछि हामीले आफ्ना काम बिजनेसहरूलाई पनि विशेष ध्यान दिनै पर्ने हुन्छ। अहिले त स्याटरडे स्कुल नलागेको कारणले गर्दाखेरि हामीले शनिबारको यो टाइम निकाल्न पाइरहेका छौँ। सो अब भने हामी आजको टुर जाँदैछौँ। अब अस्तिको पालो पाली चाहिँ भाइ धुलाबारी आएको थियो र हामी बान्डागीतिर गएको थियौँ। आज चाहिँ अब मलाई अलिकति धेरै राइड गर्नु छ, किनभने मैले वृन्दावनसम्म अलोन एक्लै जानुपर्नेछ। भरे आउँदा पनि वृन्दावनबाट यता एक्लै आउनुपर्नेछ, त्यहाँबाट उता कता जाने हो भन्ने कुरा उहीँ पुगेर टुङ्गो लाग्छ। अब यहाँबाट वृन्दावनसम्मको यात्रा त तपाईँलाई के देखाउनु, वृन्दावन पुगिसकेपछि त्यहाँबाट हामी कता के जान्छौँ भन्ने कुराहरू देखाउँछौँ है त, हेर्दै गर्नु होला। जहिले हिँड्ने बेलामा टिका चाहिँ किन लगाइदिनु हुन्छ भनेर आशीर्वाद दिएको नि, अब किन नातिलाई यता हेरेर भन्नु, नातिलाई आशीर्वाद दिएको, रोग नलागोस्, मनमा सुख शान्ति आओस्, थाकेको ताकेको पुगोस्, सबैतिर रक्षा गरौँ भगवान् देव देवताले भनेर चाहिँ आशीर्वाद दिएको। कति वर्ष पुग्नुभयो तपाईँ? 85 कस्तो छ 85 वर्ष पुगिरहँदाखेरिको जिन्दगी? जिन्दगी ठिकै छ, त्यस्तै आँखा देख्दै हुन्छ पटक्कै, आँखा देख्दैन, एउटा अलिअलि मधुर देख्छु, एउटा पटक्कै देख्दैन, त्यहाँ के आउँछ के हो ल कस्तो गर्नु ल। यो चाहिँ हसुर प्रसाद, यो चाहिँ हाम्रो घर, कहाँ जाने आज हजुर? म वृन्दावन आइपुगेको छु है गाइज, दुमुखा जाने, पुगेर आइन्छ ल यता नि यसो खोललाई ल, हिँड अगाडि हिँड, अब यहाँ मोबाइल बोकेको छ। हिज नेम इज मिस्टर हसुर, जा ल। अब म चाहिँ साइकल कुदाउँदा कुदाउँदै साइकल तो भिडियो खिच्न सक्दिनँ, यसलाई जान दिउँ। हामी चाहिँ वृन्दावनबाट हिँडिसकेका छौँ। आज चाहिँ अलिकति हाविएको बाटो धेरै छ, मलाई चाहिँ यस्तो बाटो कुद्न अलिकति डर पनि लाग्छ, तर पनि आज मिस्टर सरोजको चोइसमा हामी दोमुखातिर जाँदैछौँ। अलरेडी मैले वृन्दावनसम्म धुलाहारीबाट 10 किलोमिटर साइकल कुदाइसकेको छु। आज अलिकति प्रेसर कम पर्छ, किनभने तेर्सै तेर्सो छ, जाँदा पनि आउँदा पनि तेर्सै तेर्सो छ। अस्तिको पालो चाहिँ हामी बान्डागी जाँदा उकालो धेरै थियो, आउँदा सजिलो भएको थियो। आज चाहिँ एउटै लेभलको प्रेसर पर्ने हुँदा जाँदा पनि गलिन्छ, आउँदा पनि गलिन्छ होला, मेबी अब कस्तो हुन्छ त्यो चाहिँ अब खतरा साइकलिस्टहरूलाई मात्रै थाहा होला। हामी चाहिँ जस्ट फन एन्ड बिगिनिङ नै हो यो साइक्लिङको लागि चाहिँ, एकदम सुरुवात मात्रै गर्दैछौँ। अब कहिलेसम्म यसरी हामी जान सक्छौँ हेर्दै जाउँ, कामको प्रेसरहरूलाई छोडेर हामीले यसरी आफ्नो लागि पनि समय दिनुपर्छ। जिन्दगीमा धेरै तनाव छन्, धेरै प्रेसर छ, त्यसलाई भुलाउनको लागि वान एन्ड ओन्ली यो काम हामीले गर्नुपर्छ भन्ने लाग्छ। कस्तो लागिरहेको छ हजुरलाई आज? गर्मी लगाउनु भएको छ स्वेटर अनि गर्मी हुँदैन, उहाँलाई गर्मी लाग्यो अरे, उहाँलाई चाहिँ
जाडोको समयमा पनि नाकबाट पसिना आइरहने मान्छे भनेको नाकको माथि त्यो हुन्छ नि टक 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 को हो भन्नुहुन्छ नि वान एन्ड ओन्ली उहाँ हो। म युजली उहाँलाई चाहिँ धेरै लात हान्नु रुचाउँछु, आज चाहिँ अलिकति यसलाई रेस्पेक्टै गरेर बोल्दैन न के हुँदो रहेछ, तर सक्दिनँ होला म भनेर है त हामी वृद्धामोडबाट निकै अगाडि बढिसकेका छौँ। सो यो रहेको छ वृद्धामोडको पञ्चकन्या प्लटिङ, यस्तो बाटो भिड छ बाफ्रे धेरै भिड छ। वृद्धामोड यस्तो धेरै घरहरू बनेर पहिला पहिला यो चारपानेसम्मको एरिया वृद्धामोडको चारपाने हामीले जाँदाखेरि आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडि एकदमै धेरै खाली थियो। अहिले त वृद्धामोड कहाँ हो भन्दा उहाँ लक्ष्मीपुरको मान्छेहरू पनि मेरो घर वृद्धामोडै हो भनेर भन्न थालेका छन्। मौसम एकदम राम्रो छ, आज शीतल छ, रेनकोट सेनकोट बोकिएन, भरे पानी आयो भने चाहिँ यो केटिएम सोरुम गाह्रो पर्छ। यहाँबाट जो दमक चाहिँ 29 किलोमिटर रहेछ है, अब हाम्रो नजिकको चोक भनेको चारपाने चोक आउन लागेको छ, यताबाट कुदौँ साइडबाट, दिस इज चारपाने चोक। गाडीहरू कुद्न थालेको छ अहिले चाहिँ मजाले, तर पनि कोरोनाको महामारी कायमै छ, अझै सङ्क्रमितहरू थपिएका थपिएकै छन्, व्यापार व्यवसाय चौपट छ, स्कुलको हालत हाम्रो एकदम नाजुक छ, सानो स्कुल छ हाम्रो, 17.5-18 जना स्टुडेन्ट एकदम सानो मसिनो नानीहरूको पढाउनै मान्नुहुन्न प्यारेन्ट्सहरू, सेफ ढङ्गले हामीले एक्टिभिटिजहरू गराउँछौँ भन्दा पनि ठिक छ। अब आशा गरौँ केही दिनमा सबै कुराहरू सहज हुनेछ र हामी पहिलाकै वेमा अगाडि बढ्नेछ। अहिले हामी झापाको लक्ष्मीपुर आइसकेका छौँ, यो पनि एकदम विकास भइरहेको एउटा बजार नै भनौँ न, एउटा सानो बजार रहेको छ, एकदम राम्रो छ। हाम्रो बटुवाको धेरैभन्दा धेरै अर्डर यहाँबाट पनि आउँछ। ओए अब अलिकति पर पुगिसकेपछि बिरिङ खोला, जहाँ प्रत्येक वर्ष छठ पूजा एकदम धुमधामका साथ लाग्ने गर्छ, त्यस पछाडि आउँछ दुर्गापुर, त्यहाँबाट सुरुङ्गा, अब बिबिचको त हामी देखाउन तपाईँहरूलाई असमर्थ छौँ किनभने साइकल पनि कुदाउनु पऱ्यो, अक्सिजन सिलिन्डर बोकेर जाँदैछ अटोमा। साइकल गाडीहरू उहीँ आउँदा चाहिँ डर लाग्छ, हल्का डराउनु पनि पर्छ, लाइफ एकदम प्रिसियस छ, धेरै कुरा जिन्दगीमा गर्नु छ, अभी त बस सुरुवात है, देख्ते रहो क्या क्या होता है भन्छ नि हिन्दीमा, हिन्दी त्यस्तो धेरै राम्रो छैन। सो हेर्दै गर्नु होला, ऊपर मेरो भाइ मेरो पुकुले कान्छा आउँदैछ पर, बिरिङ पुल त्यसको लम्बाइ 399.20 मिटर रहेछ, हिज अन्डा कुमार, आज चाहिँ उहाँले अन्डा बोकेर आउनु भएको छ खाजाको लागि, सो आज अलिकति पर गएर अन्डा र आलु खाने हो हामी। सो यतापट्टि चाहिँ हाम्रो बिरिङ पुल रहेको छ, हेर्दै हुनुहुन्छ एकदम राम्रो छ, मनोमोहक दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ,
यहाँ एकदम सरसर निराश अवस्थामा हुनुहुन्छ, के पर्व उहाँलाई त्यो मलाई थाहा छैन, उहाँलाई परिरहन्छ के के जातिहरू। साइकल सही ढङ्गले कुद्दैछ, अहिले हालौँ न किन बिसाएको बेलामा। यसको ह्यान्डसमनेसको तपाईँ रेट गर्न सक्नुहुन्छ आउट अफ टेन कति दिनुहुन्छ? हेर्नुहोस् सबै हेर्नुहोस् त यसलाई कस्तो छ यो मेरो पनि तपाईँले रेट गर्न सक्नुहुन्छ मेरो ह्यान्डसमनेसको आउट अफ टेनमा 11-12 दिँदाखेरि म त्यस्तो तपाईँहरूसँग दुःख मनाउ गर्नेवाला छुइनँ, गर्दा हुन्छ मजाले। सो कस्तो राम्रो आज, यस्तो घाम पनि छैन अहिले, चाहिँ बिहानै भएर होला 10 बज्न लाग्यो, मौसम राम्रो छ, हामी बिरिङ पुलको छेउमा छौँ। सो हाम्रो सरले यता लगाउँदै हुनुहुन्छ तेल मजाले घुमोस् भनेर। यहाँ मेरो साइकल आधाको लगभग आधा उधी राइड त भइसक्यो जस्तो लाग्छ मलाई, धेरै टाढा छैन। लगा न मेरो साइकलमा पनि तेल लगाउँछु भन्दा मेरोलाई यसलाई फेरि मस्किनै पर्छ अलिअलि, घरिघरि मात्रै यस्तो काम गर्छ कि मेरो लागि जबरजस्ती, त्यही भएर अलिअलि नमस्की यसलाई हुँदैन क्या, अलिक त्यो के खालको छ सर यसको बुद्धि अलिक नभएको होला, केटाकेटी भएको होला भन्ने लाग्छ। भयो लाइस मजाले, कस्तोमा राम्रो लाइस तेरो जाने कि बस्ने? मेरो भाइ सन्देश पाण्डेले भर्खरै ट्र्याक्टर सोरुम खोल्नु भएको छ, सोलिस ट्र्याक्टर, उहाँको आज मार्केटिङमा हिँड्ने दिन रहेछ, ठ्याक्क भेट्यो। यो भाइ हाम्रो मनमुटुको प्यारो भाइ पाण्डे, गाह्रो छ भाइलाई पनि जिन्दगी। हामी चाहिँ अहिले दुर्गापुर आइसकेका छौँ, दुर्गापुरको एकदमै राम्रो चिज चाहिँ के हो भन्दा यो वृक्ष क्याफे पनि हो, एकदम राम्रो छ, अहिले बनाउँदै हुनुहुन्छ हाम्रो राजन सर लगायतको टिमले, एकदम राम्रो छ, तपाईँहरू वन्स भिजिट गर्न सक्नुहुन्छ दुर्गापुरको वृक्ष क्याफे। दुर्गापुर चोक देन आफ्टर सुरुङ्गा, देन आफ्टर माइदारबाट उकालो, हेर्दै गर्नु होला है त। हामी अहिले सुरुङ्गा आइपुगेका छौँ, सुरुङ्गा झापाको वान एन्ड ओन्ली, नेपालकै होला सायदै, बन्द निषेधित बजार भनेर चिनिन्छ, एकदम पपुलर छ, जहाँ कुनै पनि पार्टी कुनै पनि सङ्गठनले कहिले पनि बन्द गर्दाखेरि यहाँ बन्द हुन स्थानीयले दिँदैनन्। सो यसलाई सुरुङ्गा भनिन्छ, यहाँबाट उकालो जाँदाखेरि भोरुङ्गा पुगिन्छ। र सुरुङ्गा कन्काई माई चाहिँ के को लागि पनि प्रख्यात छ भने, अब यहाँ कन्काई भवानी माई जुन अहिले तपाईँलाई हामी एकछिनमा देखाउँछौँ त्यसको लागि पनि एकदमै धेरै प्रख्यात छ। माघ 1 गते ठुलो माघी मेला पनि लाग्ने गर्छ र देशभरिबाट विदेशबाट पनि इन्डियाबाट पनि अब अरू अरू कन्ट्रीबाट त मलाई थाहा छैन, पाण्डेहरू खाजा खाँदैछन् अरे। सो यहाँ ठुलो पर्व लाग्ने गर्छ र यहाँ चाहिँ खुट्टा हाल्ने ठाउँ हुँदैन माघको 1 गते, तर अस्तिको पालि चाहिँ कोरोना कारणले मेला लाग्न सकेन, 1 वर्ष भयो होइन, अब यो वर्ष कस्तो हुन्छ राम्रो हुन्छ भन्ने आशा गरौँ। अनि यो ठाउँमा चाहिँ अस्ति एउटा गाडी खतरनाक ढङ्गले एक्सिडेन्ट भएको थियो, कचाक कुचुक भएर कतिजनाको डेड पनि भएको थियो यहीँनिर ठ्याक्कै, र
कन्काई मेला कन्काई माई चाहिँ अर्को के को लागि पनि प्रख्यात छ भने झापाको म्याक्सिमम ठाउँबाट चाहिँ यहाँ मृत्यु संस्कारका लागि मान्छेहरूलाई ल्याइने गरिन्छ क्या. यहाँ चाहिँ अब पवित्र स्थल यहाँ सद्गत गरियो भने चाहिँ सिधै अब भगवान्कै घरमा पुगिन्छ भन्ने विश्वास छ. यहाँ हजुरआमाहरू आउँदै हुनुहुन्छ, कहाँ पुगेर आउनु भएको हो. आश्रम पनि छ यहाँ नजिकै, वृद्ध आश्रम भन्दा पनि कुटी बनाइएको छ. त्यो कुटीमा चाहिँ देशका विभिन्न ठाउँबाट चाहिँ वृद्धहरू जो आफ्नो परिवार छैन उहाँहरूको सहारा पाउनु भएको छैन, कसैको सहारा छैन भने उहाँहरू त्यहाँ आएर बस्नुहुन्छ. म एकपल्ट टेलिभिजनमा काम गर्दाखेरि रिपोर्टिङको लागि आएको थिएँ. एकदमै कस्तो मन नै भावुक भए त्यहाँको दृश्यहरू देखेर. सानो सानो झुपडीमा म भन्नु पनि सक्दिनँ, अहिले पनि मलाई त्यो दृश्यहरू झल्झली थाहा छ. एकदम गाह्रो क्या. अनि त्यसमा हाम्रो आफ्नो घरको वृद्ध हजुरबा हजुरआमालाई चाहिँ त्यो ठाउँमा राखेर हेर्दाखेरि कस्तो धेरै पीडा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले भोगेको छु. सो कोही पनि चाहिँ त्यसरी वृद्ध अवस्थामा छोराछोरी नहुँदा, आफन्त नहुँदा, स्याहार सुसार नगर्ने गर्ने मान्छे नहुँदा भन्ने अलग कुरा हो, तर बुढा श्रीमान छोराछोरी सबै हुँदाहुँदै वृद्ध आश्रममा आएर बस्नु, त्यो पनि एकदम पीडादायी अवस्थामा बस्नु भनेको चाहिँ साह्रै कस्तो अब टेन्सन पिर नराम्रो जस्तो लाग्छ क्या. म चाहिँ आफ्नो हजुरबुवा हजुरआमासँग एकदमै धेरै क्लोज भएर पनि होला वृद्ध वृद्धालाई चाहिँ अलिकति पनि समस्या भएको म लाई अब हेर्न सक्दिनँ भन्दा पनि कस्तो असह्य हुन्छ क्या. म त्यसलाई चाहिँ गाह्रो हुन्छ मलाई. म एकपटक यहाँ रिपोर्टिङमा आएको थिएँ, मलाई एकदमै धेरै यहाँको त्यो दृश्यहरू अझै पनि मेरो आँखामै छन्. अब राम्रो सुविधा सम्पन्न वृद्ध आश्रममा बस्नुभएकाहरूको पनि पीडा त होला नि, तर पनि जे होस् उहाँहरू एउटा आरामदायी जीवन त बिताइरहनु भएको छ. त्यसमा हामीले सकारात्मक ढङ्गले नै सोच्नुपर्ने हुन्छ होइन. तर एउटा बस्ने खानेकै अभावमा झुपडीमा सन्तान हुँदाहुँदै बस्नु भनेको चाहिँ एकदम गाह्रो अवस्था हो. ऊ त्यहाँबाट त्यहाँ वृद्धाश्रम जान्छ कि. म सरोजलाई सोध्छु, उसले पनि इन्ट्रेस्ट जनाएछ भने म तपाईँहरूलाई त्यहाँ लगेर जान्छु है. त हुन त यो धार्मिक स्थल भएर पनि होला, यहाँ अब पवित्र ढङ्गले आफ्नो जीवन चाहिँ यहीँ सकौँ समाप्त गरौँ भन्ने उद्देश्यले आउनुभएको हुनसक्छ. यो चाहिँ कन्काई माई, एकदमै पवित्र माई अथवा धार्मिक स्थल झापाको. हेर्नुहोस् कन्काई माई आइपुगेका छौँ. मैले अघि मेन्सन गरेको थिएँ कस्तो भएछ अनुहारै गलेर. यहाँ चाहिँ कुटीहरूमा विभिन्न ठाउँबाट आएर वृद्ध वृद्धहरू बसिरहनु भएको छ भनेर. कहाँ कहाँबाट धेरैजनासँग त कुराकानी गर्न भ्याइँदैन होला, एक दुईजनासँग हामी कुराकानी गर्न गइरहेका छौँ. कहाँबाट को को हुनुहुन्छ, कस्तो छ यहाँको बसाइ, म उहाँहरूसँग बुझ्ने प्रयास गर्नेछु है. त झुमा के थरी खड्का कति वर्षको पुग्नु भयो थाहा छैन? 94 वर्ष पुग्नु भयो. तगडा हुनुहुन्छ त अनि अनुहार कस्तो दामी राम्रो मोटो हुनुहुँदो रहेछ. तपाईँको नाम चाहिँ तुलसा के थरी भण्डारी. हजुरआमाको अनि हजुरआमाको नाम कमला. ए
कमला नेउ पानी तपाईहरु सबै जना यही बस्नुहुन्छ यो कसो घर हो तपाईहरु दुई जना यहाँ बस्नुहुन्छ ए दुई जना पार्टनर पार्टनर भएर बस्नु भएको साथी साथी भएर दिदी बहिनी हो आफ्नै दिदी बहिनी ए कति वर्ष भयो यहाँ बस्नु थाल्नु भएको सोह्र वर्ष भयो अनि तपाईँहरूको आफ्नै घर चाहिँ कहाँ हो कहाँ थियो पहिला इलाम ए कसो छ यहाँ बसाइ राम्रो छ आनन्द छ भगवान्को भगवान्को काखमा बस्नु भएको छ होइन के सोचेर यहाँ आउनुभयो माईमा अनि सन्तान छोराछोरी परिवार कोही छैनन् छन् कहाँ हुनुहुन्छ इलाममा हुनुहुन्छ अनि तपाईँको यहीँ हुनुहुन्छ छोराछोरी छन् तपाईँका छैनन् तपाईँका छन् छोराछोरी तिन भाइ छोराहरू छन् किन अनि छोराहरूसँग नबसेर यहाँ आउनु भएछ आश्रममा भन्न मिल्छ भन्नु न छोराहरू आउनुहुन्छ भेट्न कोही बेला आउँछन् राम्रै गर्नुहुन्छ अनि घरै जाउँ सँगै बसौँ बेला बखत यहाँ आउँ भन्ने भन्नुहुन्न उहाँहरूले हजुर ए राम्रो गर्नुहुन्छ छोराहरूले हजुर तपाईँको पनि राम्रो गर्नुहुन्छ परिवारले ए छोराहरू छन् श्रीमान चाहिँ हुनुहुन्न खस्नु भयो ए तपाईँको चाहिँ हुनुहुन्छ सन्तान ए कति वर्ष भयो यहाँ बस्नु भएको चालिस वर्ष भयो चालिस वर्ष भयो जिन्दगी त यहीँ बिताउनु भएछ त ए मजा आउँछ होला है यहाँ उस्तै उस्तै गफ गरो दिनभरि काम काम केही गर्नु पर्दैन होला होइन कहाँबाट आउँछ यस्तो खानेहरू चाहिँ के गरेर जुटाउनुहुन्छ अनि भत्ताले पुगेन भने खाना ए भनेपछि यहाँ हाम्रो बिर्तामोड आनन्द छ बस्न यहाँ हेर्न मिल्छ भित्र कस्तो रहेछ तपाईँहरूको सुत्ने कोठा यहीँबाट हेर्छु ल यो चाहिँ हजुरआमाहरूको सुत्ने कोठा रहेछ ग्यास रहेछ यहाँ खाना पकाउँदै हुनुहुँदो रहेछ यसमा सुत्नु हुँदो रहेछ दुईजना दोडी दिदीबहिनी बस्नुहुन्छ अरे यहाँ यसरी बस्नुहुँदो रहेछ छोराछोरी भए पनि राम्रो गर्नुहुन्छ अरे तर अब उहाँहरू चाहिँ भगवान्को काखमा आएर आफ्नो जीवनलाई समर्पित गरौँ भन्छको रहर पनि के हुन्छ है गरौँ भनेर आउनु भएको अरे ल यस्तो बोलिदिनु भयो धेरैभन्दा धेरै धन्यवाद ल हामी फेरि फेरि आउँछौँ नि तपाईँहरूलाई यसो सहयोग सहयोग लिएर भविष्यमा ल ल हवस् धन्यवाद उहाँहरूलाई हामीले भेट्यौँ सकेको सामान्य सहयोग पनि गरेका छौँ सो उहाँहरूलाई धेरैभन्दा धेरै उहाँहरूबाट आशीर्वाद पनि लिएर अब हामी यहाँबाट निक्ल्यौँ ल बस्छु ल सबैजना फेरि आउँछौँ हामी बाई बाई ल हुन्छ हुन्छ ल हवस् पुरा आशीर्वाद दिनु त आमा ए खुट्टा पुरा सुन्निएको रहेछ नि त है अनि आउनुहुन्छ होला नि त छोराहरू त कोही बेला ए अब यहाँ बस्नुभन्दा पनि अब बुढेसकालमा घरमै गएर आनन्दले बस्नुपर्छ क्या आमा कति कति वर्षका छन्
ए युकेमा हुनुहुन्छ? ए ल अब खुट्टा पनि त्यस्तो रहेछ, भाँचेको रहेछ है, सुनिरहेको रहेछ, दुइटै खुट्टा पनि त्यस्तो रहेछ त, सुन्निएको रहेछ। ल राम्रोसँगले ख्याल गर्नु होला है एकअर्काको। अब तपाईँहरूको सहारा भनेकै तपाईँको उहाँ त हो है, त्यही त हुन्छ भइहाल्छ नि। अब जस्तो दुःख भए पनि तपाईँहरूसँग यहाँ एकअर्कामा कुरा गरेर बसिरहनु चाहिँ आनन्द होला क्या जस्तो लाग्छ क्या, साथी साथी होइन, दुःख सुखका कुरा गरौँ बस्यो। हजुर ल राम्रो आशीर्वाद दिनु ल सबैले। हवस् धन्यवाद। माई चाहिँ अब मैले अघि भनेको थिएँ सद्गत गर्नको लागि एकदमै पवित्र ठाउँ भनेर चिनिन्छ। यहाँ एकजना को खस्नु भएको छ भर्खरै, हामी आउँदा आउँदै उहाँको सप पनि यहाँ ल्यायो। अब अलिकति टुर गरेर हामी यहाँ कन्कै माईको दर्शन तपाईँहरूलाई पनि गराउँछौँ है। त साउन सुरु भएको छ, अब धर्मकर्म गर्ने दिन पनि हो साउनमा। कन्कैमा चाहिँ परेवा उडाउने चलन छ, परेवा उडाइयो भने चाहिँ मनोकामना पुरा हुन्छ भन्ने चलन छ। जोडी परेवा उडाइयो भने तिमी परेवा बेच्न बसेको खोइ, हाम्रो परेवा बेच्ने भाइ यता हेर न कति हेर्छौ तिमी, कहाँ हो घर, कहाँबाट लिएको नि परेवा चाहिँ? होइन होला घरबाट, यहाँ त के गर्छ भने नि भाइ जस्तो लाग्छ है, उडायो होइन त्यही पक्रियो त्यही बेच्यो गर्छ नि होइन, हो कि भन त नडाटी भन त, तिमी त्यसो गर्छौ गर्दैनौ गर्दैनौ, अनि कहाँबाट ल्याउँछु भन न, तिनी पछि परेवा त कहाँबाट आउँछ भन न, नडाटी भन न, के भगवान्को मन्दिरमा आएर ढाँट्नु हुँदैन त यार भन त। के हो नाम तिम्रो? अभिषेक के थरी? अभिषेकबाट कतिमा पढ्छौ? नौमा पढ्छौ? तिमी कहाँबाट ल्याउँछ परेवा? भाग्यो भाग्यो यिनीहरू, यिनीहरूले के गर्छ भने यही परेवा उडायो मान्छेले होइन, अनि च्याप्प त्यही पक्रियो धुई पखाली गऱ्यो अनि फेरि बेच्न राख्यो। राम्रो व्यापार छ भाइहरूको। ठिक छ गर्नुपर्छ गरी खानलाई भाइहरूले दुःख, त्यतिकै परेवा उडाएको परेवा पक्रिनु पनि हामी सक्दैनौँ, यिनीहरू सक्छन्, राम्रो हो यिनीहरूलाई गरी खाने मेलो। सानैबाट अन्टरप्रेनर भइरहेछन् भाइहरू एउटा सामान्य। ठिक छ ल बसो ल बाई बाई। सन्चै हुनुहुन्छ दिदी? हामी पनि सन्चै छौँ। कहाँ हजुरको घर? कति वर्षदेखि बेच्दै हुनुहुन्छ यो फुलपाती? हजुर 40 वर्ष। तपाईँ चाहिँ कति वर्ष पुग्नु भयो? 16 साले भनेको लगभग 60 वर्ष पुग्न हाँट्नु भयो, 62 लाग्नु भयो। यही हो कमाइ खाने मेलो नै हो कि अरू खेतीपाती पनि के छ? छोराछोरी होला नि? ए कमाउनुहुन्छ, अब घरमा बसिरहनु भन्दा यो पनि राम्रो हो नि त, धर्मको कुरा हो। ए दिनमा कतिको व्यापार गर? कोरोनाले छैन होला व्यापारै? ए शनिबार झन् हुनुपर्ने है। ए ल दिदी बस्नु ल, हामी यसो डुल्न आएको नि ल। यो चाहिँ कन्काई माई, हाम्रो मिस्टर खरेल आउँदै हुनुहुन्छ उताबाट साइकलमा। यहाँ हेर्नुहोस् आज इन्ट्रेस्टिङ भयो ब्लग चाहिँ, हामी मात्रै होइन आज सम्पूर्ण पोते चाहिँ किनिराख्नुपर्छ, पछि काम लाग्न सक्छ, काम लाग्न सक्छ किनिराख्न। हाम्रो गाउँको दिदी है उहाँ चाहिँ बाउन्डाईको। के छ सन्चै हुनुहुन्छ?
हिँड्दै हिँड्दै साइकल कुदाउँदै कुदाउँदै यहीँसम्म त्यतिकै डुल्दै आएको, कतिको चल्दैछ व्यापार व्यवसाय? ए तपाईँको छोरी कत्रो भइसिन, जाँदै हुन्छ पाउँडा कि? ल दुईजना मात्रै, यो चाहिँ कन्काई बाबाई को हो को नि चिनिन, कस्तो राम्रो छ गेट, एउटा एउटा चिनेको मान्छे चाहिँ भेटिन्छ, त्यो चाहिँ जिन्दगीमा कमाएको सबैभन्दा जहाँको भए पनि जिन्दगीमा कमाएको सबैभन्दा ठुलो उपलब्धि। अब साइकल हो, अब यसले चाहिँ मैले गरेको काममा केही सन्तुष्ट नजनाउने मान्छे चाहिँ वान एन्ड ओन्ली यही हो, खुब साइकलको स्टन्ट देखाएको होला, के भन्नु यसलाई, कति भन्नु छोडिदिउँ। यो गौतम समाजले बनाउनु भएको रहेछ भवन, यतापट्टि प्रसाई ट्रस्ट कल्याण कादी कोष, प्रसाईहरू कोही हुनुहुन्छ भने तल आएम भनेर हात उठाउनुहोस् है, यता गौतम कोही हुनुहुन्छ भने हात उठाउनुहोस्, यता खुलालहरू कोही हुनुहुन्छ भने तल कमेन्ट्समा लेख्नु होला। यतापट्टि को हो, बौद्ध गुम्बा रहेछ यहाँ, यतापट्टि एक्जिट खड्का होइन साङ, खै मैले पढ्नै जानिनँ, यो महाराजी खड्का बन्धु सेवा, महाराजी खड्का खड्काहरूको थर होला। यहाँ दाहाल प्रतिष्ठान, दाहालहरू कोही हुनुहुन्छ भने आइम दाहाल भनेर लेखिदिनुहोस्। यहाँ मन्दिर ढोक गरौँ, ज्योतिषी सेवा केन्द्र रहेछ यहाँ, तपाईँलाई केही आफ्नो हेराउनु मन छ भने यहाँ आउँदा हुन्छ। यता खरेल नाग, खरेलहरूले बनाएको नाग अरे यो, छिटो देखिहाल्छ। काश्यप गोत्रीय अधिकारी वंश प्रतिष्ठान रहेछ यहाँ, यहाँ हजुरबा हुनुहुँदो रहेछ पुजारी एकजना। यतापट्टि निरौला बन्धु सेवा समाज केन्द्रीय कार्यालय कोटी होम रहेछ, सो दामी छ, तर पुरै ट्रेडिसनल मन्दिर त अब ट्रेडिसनलै हुन्छ हुन त, तर अलिकति विकास चाहिँ हुन नसकेकै होला, अलिक जस्तो आजभन्दा 3-4 वर्ष आएको त्यस्तै छ। ठिक छ, जे भए पनि हामीले हाम्रो लोकल एरियाको पर्यटन तथा धार्मिक क्षेत्रको एकदमै धेरै प्रवर्धन गर्नुपर्छ, सो कन्काई माईको त प्रवर्धन गरिरहनु पनि त्यस्तो धेरै आवश्यक छैन, किनभने माई आफैमा एकदमै धेरै प्रख्यात र धेरै ठाउँमा चिनिएको, र माई भन्ने बित्तिकै नेपालभरि त ठिक छ, नेपाल बाहिरबाट पनि विश्वभरि रहेका नेपालीहरू चाहिँ यहाँ आउनुहुन्छ। ठाडा राई अधिकारी सेवा समाजको यहाँ रहेछ भवन, सो रमाइलो छ एकदमै, तपाईँहरू पनि आफ्नो मनोकामना पुरा गर्न, मनोकाङ्क्षा पुरा गर्नको लागि केही भाकल राख्नु भएको छ भने यहाँ आउन सक्नुहुन्छ। अब त्यस्तो सिनेमेटोग्राफी चाहिँ त्यस्तो धेरै राम्रो गर्न आउँदैन, सिक्दैछु तर राम्रो छ। सन्चै हुनुहुन्छ गुरुजी? सन्चै हुनुहुन्छ, के बस्नुहुन्छ तपाईँ यहाँको पुजारी? ए कति वर्षदेखि हुनुहुन्छ यहाँ? 4 वर्ष। कहाँ हजुर घर चाहिँ? पास्तर। के थरी तपाईँ नाम चाहिँ? ए मजा छ कन्काई माईमा बस्न, आनन्द छ, अल्दो छैनन् होला भक्तजन त्यस्तो है, पहिलाभन्दा मेला पनि लागेन अस्ति माघमा लागेन। के छ यो कन्काई माईको विषयमा धार्मिक एउटा कुरा हुन्छ नि त्यो भनिदिनुहोस् न थोरै। हजुर 2042 सालमा कोटी हवन लागेको थियो, एक महिनासम्म लगातार हवन भएको थियो हजुर, त्यहाँदेखि अहिलेसम्म त्यो अग्नि निभाएको छैन, अग्नि साक्षी छन् हजुर, त्यसैले हामी कोटी हवन भनेर यहाँ चिन्छौँ। ए यहाँ केही भाकलहरू यहाँ गरेर गयो भने त्यो भाकल पुरा हुन्छ हजुर, विशेषता छ यहाँ। कहाँ गर्नुपर्छ भाकल चाहिँ? कहाँ छ यहाँ मेन मन्दिरमा? आगो ननिभिएको आगो चाहिँ कहाँ छ? कुन हो मेन मन्दिर चाहिँ? अलि जान पाइन्छ त्यहाँ? ए ल हुन्छ, हामी पनि भाकल गरिकन जाउँला नि त, भगवान्ले पुरा गर्नुहुन्छ साँच्चै पनि। को दर्शन गर्नको लागि आएका छौँ, त्यो पनि आधुनिक भक्तजनहरू, हामी साइकलमा एकदम टोपी सोपी लाएर। दाई हुनुहुँदो रहेछ यहाँ, दाई हजुरको नाम? यहाँ के काम गर्नुहुन्छ? कर्मचारी सरसफाई यताउता रेखदेख गर्नुहुन्छ? कति वर्ष भयो? 4 महिना भयो। मजा छ यहाँ? मजा छ। ल हामी थोरै यहाँ भगवान्लाई भेटेर जानु पऱ्यो, यसो भगवान्सँग एक दुईवटा गुनासो पनि छन् कि, अनि मनोकाङ्क्षा पनि राख्नुहोस् ल।
आउनुहोस् सर, पर्दैन हाम्रो हात, मैले त केही खास छैन बिहानदेखि चोखो छु। यहाँ चाहिँ अघि गुरुजीले भन्नुभयो जस्तै निभा छैन अरे क्या यो आगो। कति वर्षदेखि भयो भन्नु यो होम गरेको रहेछ कोटी होममा। सो कोटी होम अब मेन मन्दिरमा खिच्नु हुन्थ्यो, हुँदैन त भगवान्लाई अब के हुन्छ र खिच्दा त होइन, तर पनि कतिवटा मन्दिरहरूमा चाहिँ खिच्न दिँदैन। भगवान् शिवजी मेरो चाहिँ फेभरेट भगवान्, आइडल भनौँ न, मलाई साह्रै मनपर्छ शिव भगवान्, किनकिन धेरै राम्रो लाग्छ। एक राउन्ड यताबाट घुमाउँ अनि भगवान्लाई केही कुराहरू अब माग्ने बेलामा र आफूलाई केही समस्या पऱ्यो भने मात्रै भगवान्कोमा जाने चलन छ। अब त्यही परम्परालाई समर्थन गर्दै फेरि पनि हामी आएको छौँ। त्यस्तो भगवान्सँग अब एउटा टेन्सन हट्यो, अर्को टेन्सन त आइ नै हाल्छ। छन् जिन्दगीका धेरै पाटाहरू धमिला छन्, तिनलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ। सो अब म टक्क भगवान्सँग केही प्रार्थनाहरू गर्छु, मनमनै गर्छु, तपाईँलाई सुनाउँदिनँ है त। ओके, मैले चाहिँ मागिसकेको छु भगवान्लाई माग्नु पर्ने, धेरै कुरा माग्न छैनन्, अलिकति छन्। यहाँ हाम्रो सर घुमेको हुनुहुन्छ, कहाँ घुम्नु भएको हुनुहुन्छ, यता साथ त पुरै सक्नुभयो उहाँले, साथ पुऱ्याउने साथ हेर्नुहोस्।